पावल ख्रिसको एक प्रेरित जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन तर यशुक्रिष्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हुँ म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई परमेश्वर पिता र हाम्रा प्रभु येसुक्रिष्टबाट तिमीलाई अनुग्रह र शान्ति हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस् आमेन मलाई आश्चर्य लागिरहेछ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ वास्तवमा अर्को सुसमाचार छैन तर यस्ता कोही कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन् हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस् हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस् के म मानिसहरूको निगा खोज्दैछु कि परमेश्वरको अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिसको दास हुने थिइनँ भाइ हो तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन किनकि मैले यो कुनै मानिसबाट पाएको होइन न मलाई यो सिकाइएको थियो तर यसु ख्रिसको प्रकाशद्वारा मैले यो पाएको हुँ यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ हाम्रा जातिमा मेरा दौतर्काहरू धेरैलाई उसिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो तब मैले कुनै मानिससँग केही सल्लाह लिइन न त म भन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरुसलेममा गएँ तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ तब तीन वर्षपछि केफासँग भेट गर्न म यरुसलेम गएँ र उनीसँग पन्ध्र दिनसम्म बसेँ तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिन परमेश्वरको सामु म तिमीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्दछु त्यो झुटो होइन त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गएँ त्यतिन्जेल यहुदियाका ख्रिस्टका मण्डलीहरूले मेरो मुख देखेका थिएनन् तिनीहरूले यतिसम्म मात्र सुनेका थिए अघि हामीहरूलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेको थियो अहिले त्यसले त्यही ते विश्वास प्रचार गरिरहेछ तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए